Namaste everyone. Welcome to another video of Financepreneur Nepal. र आजको यो भिडियोमा हामीले क्रिप्टोकरेन्सी भनेको के हो, यसले कसरी काम गर्छ, ब्लकचेन भनेको के हो, माइनिङ भनेको के हो, माइनर्स कसलाई भन्छ, नेपालमा बिटकोइन लिगल छ कि छैन, बिटकोइनको कसरी कारोबार हुन्छ, सम्पूर्ण प्रश्नहरूको जानकारी दिन गइरहेका छौँ र ढिला नगरिकन आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले के हो त क्रिप्टोकरेन्सी भनेको? क्रिप्टोकरेन्सी दुईवटा शब्द मिलेर बनेको छ, क्रिप्टो र करेन्सी। अब क्रिप्टो भनेको के हो भन्दा क्रिप्टो शब्द ग्रीक शब्द क्रिप्टसबाट आएको हो, जसको मिनिङ चाहिँ हिडन भन्ने हो। यो क्रिप्टो चाहिँ क्रिप्टोग्राफीको सर्ट फर्म हो। यसको मतलब चाहिँ के हुन्छ भन्दा क्रिप्टोग्राफी एउटा सेक्योर मेथड अफ कम्युनिकेसन टेक्निक हो, जसमा कुनै पनि एक व्यक्तिले पठाएको इन्फर्मेसन जसलाई पठाउन चाहेको हो सिधै उसकोमा नै पुग्छ र बिचमा कुनै पनि खालको इन्टरमिडिएरिजको आवश्यकता पर्दैन। हामीले नर्मल टेक्नोलोजी युज गरेर इन्फर्मेसन पठायौँ भने बिचमा जसले पनि त्यो इन्फर्मेसन पढ्न, सुन्न अथवा बुझ्न सक्छ, तर क्रिप्टोग्राफिक इन्फर्मेसन अरू कसैले पनि बुझ्न सक्दैन। यो कसरी हुन्छ भन्ने प्रश्न तपाईँको मनमा आउन सक्छ। यो इन्फर्मेसन सेक्योर गर्न डेटालाई चाहिँ साइफर टेक्स्टमा कन्भर्ट गरेर डेटा इन्क्रिप्ट गरिन्छ। अब इन्क्रिप्ट भनेको के हो भन्दा डेटालाई स्क्रैम्बल गरेर कसैले पनि बुझ्न नसक्ने बनाउनु हो। यो कसैले पनि बुझ्न नसक्ने इन्फर्मेसन इन्टेन्डेड रिसिभरले पनि त नबुझ्न सक्छ, अथवा तपाईँले जसलाई पठाउनु भएको हो त्यो व्यक्तिले चाहिँ कसरी बुझ्छ त भन्दा उसले चाहिँ यो इन्क्रिप्टेड इन्फर्मेसनलाई डिक्रिप्ट गर्छ। डिक्रिप्ट भनेको के हो भन्दा इन्क्रिप्टेड इन्फर्मेसनलाई चाहिँ नर्मल फर्ममा कन्भर्ट गर्नु हो र एउटा सिक्रेट की असाइन गरिएको हुन्छ जसले चाहिँ इन्फर्मेसनलाई डिक्रिप्ट गर्न मद्दत गर्छ। यो त भयो क्रिप्टोग्राफी टेक्नोलोजीको बारेमा र यसले कसरी काम गर्छ भन्ने बारे। अब करेन्सी भनेको त तपाईँ हामी सबैलाई थाहा नै छ हैन। कुनै पनि सामान किन्दा अथवा कुनै पनि सर्भिस किनबेच गर्दा त्यो ट्रान्जेक्सनलाई इजी गराउनको लागि एज अ मिडियम अफ एक्सचेन्ज बनाइएको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, जस्तो कोइन्स नोट्सहरू भयो। अब क्रिप्टोकरेन्सी के हो त? क्रिप्टोकरेन्सी चाहिँ एउटा डिजिटल करेन्सी हो, सामान्य हाम्रो चलन चल्तीको पैसा जस्तै, जसले चाहिँ हाम्रो कारोबार एकदमै सिक्योर र डिसेन्ट्रलाइज बनाउँछ र यो इन्ट्यान्जिबल हुन्छ। जस्तो हाम्रो कोइन्स र नोट्स जसरी यसलाई छुन मिल्दैन। हरेक देशको करेन्सी जस्तो नेपाली रुपिज, इन्डियन आइसी, डलर, युरो, हरेक देशको करेन्सी म्यानेज गर्नको लागि, कन्ट्रोल गर्नको लागि, सर्कुलेट गर्नको लागि त्यो देशमा चाहिँ सेन्ट्रल ब्याङ्क हुन्छ। सेन्ट्रल ब्याङ्कले सबै काम गर्छ। तर क्रिप्टोकरेन्सीको लागि कुनै पनि यस्तो रेगुलेटरी इन्स्टिट्युसन छैन जसले चाहिँ त्यसलाई कन्ट्रोल अथवा त्यसलाई सर्कुलेट गरोस्। त्यही भएर नै यसलाई डिसेन्ट्रलाइज छ भनेको हो। प्लस हामीले हाम्रो देशमा करेन्सी युज गरेर कसैलाई पैसा पठाउनु पर्यो भने बिचमा ब्याङ्क हुन्छ जसलाई कमिसन दिनु पर्यो, टाइम कन्ज्युमिङ हुन्छ हैन। तर क्रिप्टोकरेन्सीमा चाहिँ कुनै पनि खालको यस्तो इन्टरमिडिएरिज हुँदैन र यो सिधै पठाउन मिल्छ। अब बिटकोइन भनेको चाहिँ के हो त? बिटकोइन पनि एउटा क्रिप्टोकरेन्सी हो, जुन 2008को फाइनेन्सियल क्राइसिसमा अनाउन्स भएको थियो र 2009 देखि नै चलन चल्तीमा आएको थियो। यो बिटकोइन कसले बनायो, कसले लिएर आयो भन्ने चाहिँ थाहा छैन, तर एउटा साटोसी नाकामोटो भन्ने नामले चाहिँ चिनिन्छ। त्यो नामले चिनिने व्यक्ति अथवा ग्रुपले चाहिँ लिएर आएको हो। यो चाहिँ एउटा मिस्ट्रीको रूपमा नै रहेको छ र यसले सामान्य करेन्सीले जस्तै नै मिडियम अफ एक्सचेन्जको काम गर्ने हो। अब तपाईँले बिटकोइन किन्नुभयो, तपाईँको कति बिटकोइन छ, इन्डिभिजुअल बिटकोइन ओनरसिप, तपाईँको डेटा चाहिँ कहाँ गएर स्टोर हुन्छ भन्ने प्रश्न आउन सक्छ। आफूसँग भएको पैसा त घरमा लगेर राख्न मिल्छ, तर बिटकोइन घरमा लगेर राख्छु भन्न त मिल्दैन। त्यो घरमा लगेर राख्न नमिल्ने मेरो ओनरसिपको इन्फर्मेसन कहाँ छ त? यो प्रश्नको जवाफमा चाहिँ आउँछ ब्लकचेन। तपाईँको बिटकोइन ओनरसिपको डेटा चाहिँ एउटा लेजरमा स्टोर गरिएको हुन्छ, एउटा ठुलो कम्प्युटराइज्ड डेटाबेसको रूपमा, र यसलाई स्ट्रङ क्रिप्टोग्राफी युज गरेर सुरक्षित गरिएको हुन्छ। यही डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीलाई ब्लकचेन भनिन्छ। ब्लकचेनमा चाहिँ तपाईँको कारोबारको डिटेल्ड इन्फर्मेसन पब्लिकली भिजिबल डेटाबेस बनाएर राखिएको हुन्छ। ब्लकचेनले कसरी काम गर्छ भन्दा एउटा एक्जाम्पलबाट बुझाउँछु। लेट्स से मिस्टर एक्सले चाहिँ ट्रान्जेक्सन रिक्वेस्ट गर्नुभयो। त्यो रिक्वेस्ट चाहिँ धेरै कम्प्युटर मिलेर बनेको एउटा नेटवर्क हुन्छ। त्यो नेटवर्कको नोडले चाहिँ भ्यालिडेट गर्छ र यदि भ्यालिड छ भने तपाईँको कारोबार अगाडि बढ्छ र तपाईँको ट्रान्जेक्सनको इन्फर्मेसन एउटा ब्लक बनेर बस्छ र त्यो ब्लक भरिए पछाडि नयाँ ब्लक बन्छ र नयाँ इन्फर्मेसन नयाँ ब्लकमा बस्छ। यसरी नै इन्फर्मेसन भरिएपछि अर्को ब्लक बन्छ र हरेक ब्लक चाहिँ कनेक्टेड हुन्छ एउटा चेन जसरी, र कुनै पनि ब्लकको इन्फर्मेसन डिलिट अथवा अल्टर गर्न मिल्दैन। यो चाहिँ पर्मानेन्ट रूपमा स्टोर हुन्छ। यसरी चाहिँ ब्लकचेनमा ट्रान्जेक्सन कम्प्लिट हुन्छ र बिटकोइनमा पनि यसरी नै काम हुन्छ।
अब कतिको दिमागमा प्रश्न आउन सक्छ, यदि यसलाई ह्याक गरिदियो भने क्रिप्टो करेन्सी ह्याक गर्न इम्पोसिबल छ, किनभने यो डिसेन्ट्रलाइज्ड हुन्छ र डाटा चाहिँ प्योर नेटवर्कमा छरिएर बसेको हुन्छ। सबै लाखौँ कम्प्युटर ह्याक गर्न सम्भव छैन, प्लस इन्क्रिप्सनले यसलाई अझै सिक्योर बनाएको हुन्छ। अब कुरा आउँछ माइनिङको। अब माइनिङ भनेको के हो र माइनर्स कसलाई भन्छ त? अघि हामीले ब्लकचेनको कुरा गर्दा तपाईँको ट्रान्जेक्सनलाई भ्यालिडेट गर्ने कुरा पनि गरेको थियौँ। त्यो भ्यालिडेट गर्ने काम चाहिँ माइनर्सले गर्छन्। त्यो सक्सेसफुल्ली भ्यालिडेट गरे बापत रिवार्डको रूपमा चाहिँ उनीहरूले नयाँ क्रिप्टो करेन्सी पाउँछन्। माइनिङ गर्दाखेरि त्यो एउटा कम्प्लेक्स क्यालकुलेसन गर्नुपर्छ, जसको लागि एकदमै हाई प्रोसेसिङ पावर भएको कम्प्युटर चाहिन्छ र यसले विद्युत पनि धेरै खपत गर्छ। त्यसैले माइनर्सहरूले रिसोर्स पुल गरेर नेटवर्कमा धेरैसँग प्रोसेसिङ पावर सेयर गर्छन् र उनीहरूले पाएको रिवार्ड पनि इक्वेली सेयर गर्छन्। अब कति ठाउँमा ठुलो प्रोसेसिङ पावर भएको कम्प्युटर राखेर माइनिङ स्टेसन पनि खोलेका हुन्छन् र इलेक्ट्रिसिटीको प्राइस कम भएकाले आइसल्यान्डलाई चाहिँ माइनिङको प्राइम डेस्टिनेसन पनि मानिन्छ। र चाइनाले चाहिँ सन् 2018मा माइनिङ ब्यान गरेको थियो। त्यस पछाडि चाइनिज माइनर्सहरू क्यानाडामा रिलोकेट भएका थिए र अहिलेसम्म 18.5 मिलियन बिटकोइन माइन भइसकेको छ र अब टोटल माइनेबल बिटकोइन भनेको जम्मा 21 मिलियन मात्र हो। त्योभन्दा एक बिटकोइन पनि सर्कुलेट नहुने प्रावधान चाहिँ बिटकोइनको सोर्स कोडमै उल्लेख गरिएको छ। र अब कुरा आउँछ बिटकोइन कसरी किन्ने। बिटकोइन कसरी किन्ने त भन्दा बिटकोइन कारोबार हुने प्रक्रिया चाहिँ स्टक एक्सचेन्जको जस्तै गरी नै हुन्छ। बिटकोइनको कारोबार गर्नका लागि हजुरले बिटकोइन एक्सचेन्जमा रजिस्टर गर्नुपर्छ र आफ्नो आइडेन्टिटी भेरिफाई गरिसके पछाडि हजुरको अकाउन्ट बन्छ र त्यसमा आफ्नै पैसा ट्रान्सफर गरेर बिटकोइन किन्न सक्नुहुन्छ। तर अहिले नेपालमा चाहिँ क्रिप्टो करेन्सी किनबेच इलिगल छ, अर्थात् किनबेच गर्न मिल्दैन। र यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँले किनबेच गर्न सक्नुहुन्छ र निकट भविष्यमा नेपालमा पनि लिगल हुनेछ भन्ने आशा गरौँ। इन्डियामा पनि पहिले इलिगल थियो, बिस्तारै पछि कोर्टमा मुद्दा परेर मुद्दा जितेर चाहिँ त्यो लिगल बनेको थियो। र बिटकोइन बाहेक अरू पनि क्रिप्टो करेन्सीहरू छन्, होइन त्यति पपुलर छैनन् तर अरू पनि छन्, जस्तो डटकोइन भयो, इथेरियम भयो, रिपल भयो, अरू पनि टन्नै छन्। र मेजर पपुलर भनेको चाहिँ बिटकोइन हो र अहिले यो लेटेस्ट 2021मा चाहिँ यो डटकोइनहरू पनि पपुलर हुँदै गएको छ। आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र अरू पनि यस्तै फाइनेन्सियल कन्टेन्ट चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। सी यू इन द नेक्स्ट भिडियो।